आज म झापाको बेगा बङ्गुर फार्ममा छु र यो बेगा बङ्गुर फार्मको सञ्चालकसँग म यहाँ वरिपरि देख्नुहुन्छ बङ्गुरहरूको एकदम रहर लाग्दो अवस्था छ र यसलाई नेतृत्व गरिरहनु भएको व्यवसायीसँग तपाईँहरूको यो परिचय गराउँदैछु। आफ्नो बारेमा भन्नुहोस् न। कति कति साल भयो यो तपाईँहरूले सुरु गरे? यो तपाईँको 7 वर्ष भयो भनौँ न, 2070 सालदेखि गरेको। कसरी आउनुभयो बङ्गुर पालनमा? कसरी भन्दा पनि मेरो हस्बेन्डको थ्रुबाट भनौँ न। हजुर। उहाँले चाहिँ अब घरमा अब केही गरोस् भन्न चाहनुहुन्थ्यो। हजुर। खासमा मलाई यसबारे जान्छौँ थिएन। हजुर। उहाँले जस्तो अब बिजी राख्नको लागि चाहिँ यो व्यवसाय गराउनु भएको। अहिले तपाईँको यो बङ्गुर फार्ममा कति बङ्गुर होला? अहिले तपाईँको 180 वटा छ। 180 वटा माउहरू? माउ छतहरू बच्चाहरू सानो गरेर? होइन, बच्चा तपाईँको बच्चादेखि बाहेक। ए, अहिले कति महिना भएको चाहिँ 180 वटा? 180 तपाईँको माउहरू भनेको 130 वटा छ। अनि बच्चाहरू? अहिले कसरी बिकिरहेको छ तपाईँहरूकोबाट बच्चा? ए, प्राइसको बारेमा चाहिँ तपाईँहरू ग्राहकसँग सिधै डिल गर्नुहुन्छ? तपाईँहरूको कहाँ कहाँबाट आउँछ बच्चाहरू किन्नलाई? मतलब नेपालको धनगढीसम्मबाट आउँछ, उता सिक्किमबाट पनि आउँछ। अनि ठुलो मासु बेच्नेहरू चाहिँ? मासु बेच्ने छैन, बच्चाहरू र माउहरू मात्रै छ। अरू बङ्गुर पाल्नेलाई के भन्नुहुन्छ? उहाँहरूलाई के सन्देश दिनु भन्दाखेरि अब नपाल्नु भन्दा अब पाल्नेकै राम्रो, तर बढी चाहिँ मिहिनेत गर्नुपर्छ न। बङ्गुर पाल्नलाई मुख्य केमा ध्यान दिनुपर्ने रहेछ? सबैमा गर्नुपर्छ, तपाईँको यसको भ्याक्सिनदेखि लिएर तपाईँको चारो, यसको ट्रिटमेन्टहरू हुन्छ नि, तपाईँको उहाँको हेल्थको बारेमा सबै कुरामा ध्यान दिनुपर्छ। तपाईँले तालिम लिएको छ बङ्गुरको? बिचबिचमा लिएको थिएँ भन्ने अब धेरै लिएन। के गर्नलाई तालिम लिनुभएको छ? सुरुमा स्टार्टिङमा अब यसको बारेमा त्यति थाहा थिएन, तपाईँको भ्याक्सिनहरू लिएर कसरी पाल्ने कसरी। अहिले आफै भ्याक्सिन लाउनुहुन्छ बङ्गुरलाई? अहिले त त्यो भयो भने सहज हुन्छ। पहिला अब नर्सिङ पनि गरेको थिएँ। हजुर। मलाई अब ट्रिटमेन्ट गर्नु, भ्याक्सिन लाउनुमा त्यति गाह्रो पर्ने भने। हजुर, हवस्, धन्यवाद।